अहिले बिरामीलाई लिएर आउनुभयो? बिरामीलाई लिएर आऊ, मलाई पनि लागेछ। तपाईँलाई पनि चट्याङ लागेछ? दाहिने खुट्टामा हाने हो। हजुर, दाहिने खुट्टामा हान्यो र झ्याममा हानेर म पल्टेँ, पल्टिकन उठिकन सबैले उठाएँ मैले। तपाईँले? हजुर। खास कसरी भएको थियो, के गर्दै हुनुहुन्थ्यो तपाईँहरू? हाम्रो नाच हेर्न, टिजको नाच हेर्न त यहाँ घरै फर्किँदा थियो। बाटोमा फर्किँदै गर्दाखेरि नाच सकिसकेपछि? नाच सकिसकेपछि भन्दा नि पानी आइरहन्थ्यो, पानी पानी घर आएको, अब नाच्न दिने भएन। हजुर, पानी पानी साइड पाँच बजीतिर घर आएको आउनु। आउँदाखेरि बाटोमा बाटोमा भन्दा पनि दाजुहरूको घर, अनि हाम्रो गाउँ दाजुको घर अलि टोइलेटको छेउमा हो। अगाडि जानेलाई नि छर्कोले लाग्यो, बिचमा जानेलाई सामान्य पार्यो, पछाडिकोलाई पनि छर्कोले लाग्यो। छर्कोले लाग्यो। खास कसरी लागेको थियो तपाईँहरूले, थाहा पाउनु भयो केही कुराहरू? अब केही थाहा पाइनँ, हाम्रो एक कुरै फर्लङ्गै पल्ट्यामा त थाहा पाइनँ, केही थाहा पाइनँ, पट्काइन छुइनँ मैले, त्यो उज्यालो बोलाइन छुइनँ, थाहा पाइनँ मैले, केही थाहा पाइनँ। तपाईँहरूले त्यो चट्याङ पर्दाखेरि ठुलो आवाज आउँछ, त्यो आवाज पनि सुन्नु भएन? त्यो बलेको बत्तीहरू लाइट बल्छ, लाइटहरू पनि देख्नु भएन? एकासी तपाईँहरू पल्टिनु मात्रै ढलेको मात्रै, आफै ढलिकन जुरुक्क उठिन अरूले उठाउनु भयो मात्रै थाहा पाउँछ। तपाईँलाई के भएको थियो त्यति बेला, ठ्याक्कै तपाईँलाई केही कुराले छोएको हानेको जस्तो लाग्यो या त्यतिकै लाउनुभयो? झ्याम्मै यति परे मात्रै थाहा पाए त टिपचाटो हो, त्यस्तै झ्याप्पै परे थाहा पाए, हिर्के छर्रै झ्याप्पै लाग्न आज जस्तो माने, फर्लङ्गै पल्के, तिनी हातमा चापी उचालिएको थिएँ, चापी पनि कटै फाले, छाटा पनि कटै फाले, अब सबले उठाउँदै गएँ म दस बार त, कतिजना चौधजना थियौँ, सबले तिनले सबले उठाउँदै गएँ। तपाईँले उठाउनु भयो सबभन्दा पहिला चाहिँ, तपाईँले थाहा पाउनुभयो चट्याङ लाग्यो, तपाईँ चट्याङ लागेर बिउ दिँदाखेरि सबैजना लड्नु भएको थियो? सबै ढल्याएको थिएँ, कतिले हात खुट्टा फाइलरहन्थे, कति उगेर गएको थिएँ, छटपटै राख्नु भएको थियो, कराइ राख्नु भएको थियो, छटपटै गएको थिएँ, कति हात खुट्टा काठी गएको थियो, कतिको कति भनिदियो नि उभिएर गएको थियो, हात खुट्टा फाइदिएको थियो, सबले सोझो उठ्दै उठाउँदै हिँड्दै म त। कोही चिचाउनु भएको कराउनु भएको थियो कि थिएन? कति चिच्चाएको थिएँ, मम्मी भनेका छन्, कहिले मलाई उठाउ भनेका छन्, कहिले होसमा आइकिन त होला, पछि चिचाइराख्नु भएको। अनि तपाईँले हेर्दाखेरि चाहिँ सबैजनाले उठाउँदै जानुभयो, दुईजना बित्नुभयो नि, उहाँहरूलाई चाहिँ कस्तो अवस्थामा भेट्नुभयो? त्यहाँहरू एउटो नानी घिटिक घिटिक गरिरहन्थ्यो, त्यसले सोझै छारे, एउटो नानी अब सबै कालो भइरहेको थियो, मैले जलेर जलेर यहाँ कपडा पनि सबै कालो भइरहेको थियो, यिनी सब आङको कपडा किचिन्थ्यो, हेर्नु जस्तो छैन थियो, सबै कालो। कहाँ हानेको थियो चट्याङले चाहिँ, कहाँ लागेको थियो पहिला चाहिँ, कहाँ लाग्यो? रुममा त्यो बित्ने नानीलाई यहाँ छातीमा, मोबाइल छातीमा राखेर छ, छाता उचालेर छ, छाता पनि छातीमा गाडेर, मोबाइल पनि छाता पनि सबै। अनि मोबाइल जलेको थियो कि के थियो? मोबाइल जल्ने सब फुटिया छ कि सबै, मोबाइल छैन पुरै छैन, भनेपछि सिधै छातीमा हान्यो, मोबाइल छातीमा राख्नु भयो, अर्को नानीले पोखाबाट लगाएछ पोखामा, के छ त्यहाँनिर चाहिँ तपाईँहरूको आगो लागे जस्तो जलेको जस्तो छ? सबै त्यो हरियो, अब त्यत्रो पानी आँटा भइयो, पानी नआए तिनी अरू पनि बाँच्ने छैन, त्यो आगो लागेन, आगो लागेन, तिनी पनि बाँच्ने छैन, सबै त्यो कालो हरियो घाँस पनि जलाइदिएको छ, त्यस्तो पानीमा मैले पानी परिरहेको थियो आकाशबाट, चट्याङ लाग्यो, कुलो मन गएको थियो, सबै वरिपरि भएको घाँसहरू, त्यो जमिनको घाँस पनि आगो लगाइदिएछ, जलाइदिएछ। अनि जो जो बित्नुभयो उहाँहरूको चाहिँ पुरै शरीर जलेछ, लुगाहरू सब लुगा जलेछ, सब लुगा फेरिदिनु भयो, लुगा त कामै नलाग्नु भएको छ, एउटो नानीको सबै लुगा कपडा जलिकन उगारिया छ, त्यसको पनि अर्को फेदिया, सबै यहाँ सब खोल्या छ, गम्भीर घाइते छ, गम्भीर घाइते, यहीँ यहीँ हुनुहुन्छ कि? यहीँ छ, उहाँको छाती जल्या छ, छाती जल्या छ, यहाँ खाप यहाँ सबै जल्या छ, चौता सुन्या छ, हजुर, हात खुट्टा जल्या छ, सबै जल्या छ। तपाईँहरू त्यसपछि गाउँको मान्छेहरूले कति बेला थाहा पाउनु, गाउँ नजिकै भएको यो? गाउँ नजिकै भन्दा पनि अब हाम्रो होस् होइन, बोलाउनु जाने को को फेरिदिए को को गरे, बोलाउनु जाऊ भनेर अर्को टिम बित्ने बहिनीको दिदीले माथि उपल्नु घर बोलाउनु गएछ, त्यहाँ दिदीहरू हुनुहुन्थ्यो र आउनुभयो, त्यहाँ आइकन सबैले भित्र फेरसार ओसारी म त को को काका काका गाउँमा भन्ने, अब फोन सोन लागेन, अब फोन गर्ने कुरा नि त भइदिएन नि, अब टारले काम गर्न पऱ्यो भने अब झ्याप्पै फोन पनि लाग्दैन हाम्रो गाउँमा, हजुर, त्यहाँ उपल घरको दाजु फेरि चटाकटी गाउँमा भन्न जानुपर्छ, अन्त सबै गाउँको मान्छे फेरि गेल्दा आफ्नो बुझ्यो,
भने सबैजनालाई आज मात्रै उपचार गर्न ल्याउनु भयो के तिजको नाच सकिसके थियो तपाईहरु नाच्दै गर्दाखेरि भन्या थियो हैन नाच्दै गर्दाखेरि हैन नाच्नै दिएछन् थियो एकैचोटि नाचे थिए पाइन आइयो र पाइन आइकिन नाच्ते हुन्न गई जाम घर भने न हाम्रो घर आउँदैन तलै हो हामी पाइन नाच्दै दुईजना बित्नु पनि एकजना दीपा अर्को मनिषा उहाँहरु विवाहित हो कि अविवाहित एउटा मनिषा विवाहित दीपा अविवाहित मनिषा कति भयो बिहे भयो वर्ष भएको छैन एक वर्ष भएको छैन माइतीमै आउनु भएको बेलामा कतै तिज भन्न आउनु भएको अहिले चाहिँ तपाईँहरू यहाँ कतिजना आउनुभएको छ उपचारको लागि सबै आउनु भएको लगभग लगभग बाह्र तेह्रजना सबै आउनु भएको छ भनेपछि तपाईँ मात्रै अलिकति घाइते मध्येमा तपाईँ मात्रै हो अलिकति हिँड्न सक्ने अरू सबै घाइते हुनुहुन्छ सानो बच्चाहरूलाई पनि लागेको छ सानो बच्चाहरूले आमाले उब्राट चङ्ग्रबाङ पन्ती पनि दाजेको म गई ठोट्याम क्या नानी भनेपछि तपाईँले चट्याङ नानीलाई ठुलो नानीलाई दिदीले बगाएको दिदी अब उब्राट मर्याएको बहिनी आस्ना चापिया त्यसले पनि ठुटे माथि आमालाई फेरि अर्को नानी आमाले चापिया नानीलाई फेरि त्यो पनि गइकन ठुट्याम बच्चा माथिबाट थियो एउटाको अनि दिदी चाहिँ तल बित्नु भएको बच्चा माथिबाट नै यहाँ कन्नपछि के ढाडमा अब पल्ट्याएको हजुर भनेपछि कस्तो आगोले पोलेको जस्तै गरी जलेको छ आगो लागे जस्तै गरी कसको जो चट्याङ लागेको अर्को हजुर शरीर चाहिँ पुरै आगो लागे जस्तै सबै बारुदै गर्नु बारुद बनाउँछ भनेपछि तपाईँहरूले चट्याङ पर्दाखेरि त्यो आउने ठुलो आवाज आउने अनि त्यो लाइटहरू केही थाहा पाउनु कसैले पनि सुन्नु भएन तर तपाईँ थाहा पाउने सबभन्दा धेरै थाहा पाउनु तपाईँलाई थाहा छैन एकपुरी यहाँ झट्का अन्न आयो अनि फर्लङ्गै पल्टिया त जुरुक्क उठिन हेर्ने बेला सबै पल्टिया देखेर म त बिन होसै उ गर्न गइयो क्या उठाउन गइयो क्या सबै होसले गयो कि त्यो होसले गयो त्यति बेला थाहा पाउनु भयो तपाईँलाई हामीलाई चट्याङ हाने भन्ने थाहा भयो त्यति बेला अब के भयो यस्तो भन्दै नै डु गर्दै गरेँ म अब चिच्चक त्यहाँ त होला भने पहिला पनि यस्तो चट्याङ लागेको थियो तपाईँहरूको है अब अन्त अन्त हान्छ भने सुनेको थियौँ गाउँमा त्यस्तो कहिले हाने कहिले हाने थियो पहिलोपटक हुन्छ अब तपाईँहरू हस्पिटल आउनु भएको छ सबैको उपचार हुन्छ नआत्तिनु होला है हस् हस्